बिरता मोड वडा तीनमा रहेको यो सुन्दर मनमोहक देखिने विराट पोखरीको दृश्यसँगै यहाँ घुम्न आउने पर्यटकहरूको सुविधालाई मध्यनजर गरेर मिठो चटपटे खाजा पनि उपलब्ध छ। चटपटे पसलको नामै युनिक छ, श्रीमान श्रीमती चटपटे पसल। विराट पोखर घुम्न आउँदै हुनुहुन्छ, एकपल्ट यसो यता पनि पस्नुहोला, घुमघामसँगै खाजा चटपटे खाएर जानुहोला। परिकार सबैले बनाउँछन् तर स्वादिलो चाहिँ मेहनत र खुबीले गर्छ। यसको उदाहरण हुन् सूरज राजवंशी, जसले चटपटे व्यवसाय सञ्चालन गर्नुभएको छ। के हो त स्वादिलो चटपटेको राज, एकैछिन उहाँसँग गफ गरिहालौँ। मैले यहाँ सुरु गरेको तपाईँ भन्नुहुन्छ भने 77 सालदेखि मोटामोटी कति भयो, 81 अहिले होइन, 4 वर्ष लगभग भयो होइन चटपटे सुरु गरेको। सुरुमा चाहिँ तपाईँले मैले यहाँ नास्ताको आइटम गरेको थिएँ होइन, अनि यसो अब विराट पोखरमा खाजा नास्ताको अभाव थियो, त्यति बेला पानी खाने पनि ठाउँ थिएन यहाँ होइन, पानीको व्यवस्था पनि थिएन विराट पोखरमा, यहाँ गाई बस्तु बाँधिरहेको पहिला चाहिँ होइन, त्यति बेलादेखि गर्दाखेरि चाहिँ नास्ता आइटम राखेँ मैले, त्यति चलेन खासै होइन, सबैले अब चटपटे पिरो अमिलो मात्रै खोज्दो रहेछ अनि चिसो पानीहरू, अनि मैले चाहिँ त्यो आइटम 6 महिना मिनिमम गरेँ होला, मलाई 60% लसै आयो त्यसमा, 40% मात्रै उठ्यो। यो चटपटे चाहिँ कसरी सुरु गर्नुभयो? चटपटे अब सबैले यहाँ आउने जति पनि हुन्छ नि यहाँ आउने मतलब मान्छेहरूले भिजिटर्सहरू घुम्नेहरू सबैले दाजु चटपटे राख्नु भन्नुभयो, चटपटे मन पराए, चटपटे मात्रै खाने, अनि तर पनि मैले चाहिँ त्यति बेलाको समयमा चाउचाउ घोलेर पनि राम्रोसँग बनाएर दिँदाखेरि उहाँलाई टेस्ट लाग्यो क्या चटपटे, अनि मैले 50 रुपियाँ प्लेट सुरुदेखि नै मैले बेचेको होइन, अनि त्यसो हुँदाखेरि सबैले चटपटे मन परायो बढी, पिरो हामीले बढी खोज्यो, अनि त्यो आइटम चाहिँ मैले 6 महिना गरेर अनि छोडिदिएपछि अहिले अब अहिले चाहिँ पुरा जहाँ पनि चटपटे विराट पोखरमा स्पेसल चटपटे खाने मान्छे अत्याधिक आउँछन् प्रायः। नयाँ नयाँ अपडेट र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानल एस्ट नेपाल सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला, केही जिज्ञासाहरू छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। ल टेस्ट गर्नु त जनक सर, कस्तो छ? पनि धेरै आउने भयो है, तपाईँ कहाँबाट चटपटे खानुभयो भन्नुभयो, पछाडिको भ्युज पनि देखाइदिनु, यो धेरै टिकेर चाहिँ मैले खाएको थिइनँ पहिलोचोटि हो होइन, होइन भने नर्मली चटपटे खानुहुन्न क्या जनक सरले होइन, जनक सरलाई त चिया मात्रै चाहिन्छ होइन, तर आज यहाँ विराट पोखरमा चाहिँ उहाँको दोकानमा चाहिँ स्पेसल चटपटे पाउँदो रहेछ होइन।